सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौ। ऊर्जा मन्त्रालयको सम्बन्धी प्रसङ्गबाट मध्य प्रदेशका ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रालयमा विपद व्यवस्थापनका लागि अत्यावश्यक खर्च जुनसुकै बेला गर्न सक्ने गरी तत्काल कानुन संशोधन गर्न लगायतका विषयमा छलफल भएको छ। सो मन्त्रालय मार्फतका डिभिजन प्रमुखहरूले विपद व्यवस्थापनका लागि रहेको बजेट फ्रिज नहुने गरी जुनसुकै समयमा पनि खर्च गर्न मिल्ने खालको तत्काल उपलब्ध गराउनु पर्ने भन्दै कानुन संशोधन वा नयाँ कानुन बनाउन माग गरिएको छ। ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रालयमा आयोजित योजना कार्यान्वयन सम्बन्धी अभिमुखीकरण कार्यक्रममा उपस्थित जलस्रोत भूमिगत सिँचाइ र खानेपानी डिभिजन कार्यालयका प्रमुखहरूले कानुन व्यवस्थापनसँगै विपद व्यवस्थापनका लागि तत्काल 5 करोड रुपियाँ बजेट उपलब्ध गराउन माग गरेका थिए। त्यसका साथै उनीहरूले बजेट कार्यान्वयन र सामग्री उपलब्धतामा समस्या विपद व्यवस्थापन आउनु अघि नै बोरा घुम्ती शौचालय खानेपानी सफाई गर्ने ब्लिचिङ र पाइप लगायतका सामग्रीको व्यवस्थापन गर्नुपर्ने लगायतका कुराहरू राखेका छन्। उनीहरूले योजना सञ्चालन र बजेट खर्चबारे अर्थ मन्त्रालयले गरेको मार्गदर्शनको बजेट कार्यान्वयनमा निकै समस्याले यसको संशोधनका लागि पहल गरिदिन आग्रह गरेका छन्। त्यस्तै नयाँ योजना भन्दा क्रमाङ्गत अधुरो योजनामा बजेट थप माग समेत उनीहरूले गरेको छ। उनीहरूले दर्जन आयोजनाहरू 60-70% काम भए पनि बजेट अभावले काम गर्न नसक्दा ती योजना नै अल्पत्र पर्ने भन्दै तत्काल बजेट संशोधन वा रकमान्तर गरी नयाँ भन्दा क्रमाङ्गत योजनामा थप बजेट विनियोजन गर्न दिन मन्त्री शेषनारायण यादवसँग आग्रह गरेका थिए। हालसम्म अधुरो योजनाहरूको अवस्था र रोकिएको कारणसहित आवश्यक थप बजेट लिखित प्रतिवेदन र डिभिजन वा मार्फतका कार्यालयबाट हुने विकास निर्माणको काममा सहजता र कानुनी रूपमा देखा परेका के कस्ता जटिलता के कस्ता कानुन बनाउन सकिन्छ भन्नेबारे विचारसहित प्रतिवेदन 1 हप्ताभित्र उपलब्ध गराउन निर्देशन दिनुभयो। उहाँले करार वा चालादारीमा कार्यरत कर्मचारीहरूको म्याद थप वा नयाँ भर्ना मन्त्रालयको इजाजत बिना नगर्नुको साथै मन्त्रालय र मार्फतका निकायका कार्यालयहरूमा कर्मचारीहरू बीचमा अनुशासन र इमान्दारीता कायम कुनै गुनासो नआउने गरी विकास निर्माणको आयोजना काम गर्न निर्देशन दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्स विमान दुर्घटना हुँदा 18 जनाको ज्यान गएको छ। जीवितै उद्धार गरिएका क्याप्टन मनिष रत्न साकेको उपचार भइरहेको प्रहरीले जनाएको छ। विमानमा रहेका 19 जना सबै सौर्य एयरलाइन्सकै व्यवस्थापक चालक दल तथा अन्य कर्मचारी रहेको सौर्य एयरलाइन्सले जनाएको छ। क्याप्टन मनिष रत्न साक्य एयरलाइन्सका अपरेसन प्रमुख समेत हुनुहुन्छ। त्यस्तै चिफ अफ सेक्रेटरी सागर आचार्य, CAEMO म्यानेजर अश्वनी निरौला, म्यानेजर मेन्टेनेन्स यज्ञ प्रसाद पौडेल, चिफ अफ QR दिलीप वर्मा पनि विमानमा रहेको एयरलाइन्सले जनाएको छ। त्यस्तै सुशान्त कटवालको पाइलट र बाँकी सबै यात्रु एयरलाइन्सकै कर्मचारी हुन्। विमानमा रहेका 19 जनामध्ये 1 जना महिला र 1 जना विदेशी नागरिक थिए। विमानमा क्याप्टन मनिष रत्न साक्यको पाइलट यस कटवाल सहित अमित मान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विनी निरौला, सुदीप लाल जोशी, सर्वेश महर्जन, श्याम बिन्दुकार हुनुहुन्थ्यो। त्यस्तै विमानमा नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज्य शर्मा, उद्धव पुरी, यज्ञ प्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न साही र अरिफ रेड रहेको सौर्य एयरलाइन्सले जनाएको छ। त्रिभुवन विमानस्थलबाट बिहान 11:11 पोखराका लागि उडेको NAMEE विमान धावन मार्ग छाडे लगत्तै दुर्घटनामा परेको थियो। उड्न बित्तिकै दाहिनेतिर मोडिने लाग्दा धावन मार्गको पूर्वतिर दुर्घटना भएको प्राधिकरणले जनाएको छ। घाइते क्याप्टन साकेको सिनामङ्गलमा रहेको KMC अस्पतालमा उपचार भइरहेको र 18 शवलाई त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्ज लगेको प्रहरीले जनाएको छ। शवहरूको पोस्टमार्टम सुरु गर्ने अस्पतालले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतले दुर्घटनामा स्थलमा पुगेर अवलोकन गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सौर्य एयरलाइन्सको विमान दुर्घटनास्थल पुग्नुभएको छ। विमान बुधबार बिहान दुर्घटनामा परेका विमानबारे जानकारी लिन प्रधानमन्त्री ओलीसहित विमानस्थल जानुभएको थियो। प्रधानमन्त्री ओली उद्धार र दुर्घटनाको अवस्था बुझ्न घटनास्थल पुग्नुभएको। दुर्घटनाग्रस्त विमानका 19 जना यात्रु सवार रहेको बताइएको छ, जसमध्ये 18 जनाको मृत्यु भएको नेपाल
नागरिक उड्डयन प्राधिकरणले बताएको छ। पाइलट मनीष साकीको उद्धार गरी अस्पतालमा उपचार भइरहेको छ। घटना लगत्तै गृहमन्त्री रमेश लेखक, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे सहित उच्च अधिकारीहरू विमानस्थल जानुभएको थियो। संसदीय समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वर एयरलाइन्सको जहाज दुर्घटना भएको प्रति शोक प्रस्ताव पारित गरेको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले त्रिभुवन विमानस्थलमा स्वर्य एयरलाइन्सको जहाज दुर्घटनामा निधन भएको भन्दै शोक प्रस्ताव पारित गरेको हो। बैठकले मृतकको परिवारप्रति संवेदना व्यक्त गरेको छ। त्यस्तै उद्धार गरिएको जहाजका पाइलट लगायतका घाइतेहरूको शीघ्र उपचार र को पनि ध्यानाकर्षण गराइएको छ। बैठकले घाइतेहरूको सुस्वास्थ्यको कामना समेत गरेको छ। 81/4/19 गते बुधबारका दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको जहाज दुर्घटनामा जनधनको क्षति भएकोमा समिति शोक व्यक्त गर्दछ। जहाज दुर्घटना भएको भन्यो, अहिले चाहिँ सूर्य एयरलाइन्स भन्ने आएको छ। मृतक परिवारमा संवेदना प्रकट गर्दछ। पाइलटको उपचार छिटो होस् भनी र उहाँको सुस्वास्थ्यको कामना गर्दछ। घाइते शीघ्र उपचारको भन्ने कामना गर्दछ। बैठकमा बोल्दै सांसदहरूले जहाज दुर्घटनामा जनधनको क्षति भएको भन्दै दुःख व्यक्त गरेका थिए। उद्धार र घाइतेहरूको उपचारको शीघ्र गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आफू नेतृत्वको सरकारले सुशासनको पक्षमा काम गरेपछि सरकार ढलेको आरोप लगाउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नरबहादुर कर्माचार्यको स्मृति सभामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सामाजिक न्याय देशभित्र र बाहिर रहेका नेपाली युवाहरूको पक्षमा काम गर्दा सरकार ढलेको बताउनुभयो। उहाँले युवालाई सामाजिक सुरक्षामा आबद्ध गर्ने र उनीहरूका हक हितका पक्षमा केही महत्त्वपूर्ण निर्णय लिएसँगै सरकार ढालिएको बताउनुभयो। अध्यक्ष दाहालले बिचौलियाहरूको पहलमा नै नयाँ गठबन्धन बनाइएको जिकिर गर्दै बिचौलियाकै पक्षमा सरकारले काम गर्ने बताउनुभयो। उहाँले पछिल्लो दुई गिरफ्तारीपछि सरकार परिवर्तनको चलखेल भएको बताउनुभयो। उहाँले प्रतिगमनको खतरा विरुद्ध पार्टीलाई एकताबद्ध गर्ने र जनतासँग जोडिएका जरुरी पर्दा आन्दोलनको तयारी गर्ने कुरामा आफूहरूको मुख्य लक्ष्य रहेको बताउनुभयो। सडकमा गएर पनि विगतमा सङ्घर्ष गरेका छौँ र त्यसलाई परास्त गरेका छौँ। पटक पटक संसद विघटन गर्ने, संविधान मिच्न खोज्ने प्रवृत्तिलाई हामीले सबै मोर्चामा सङ्घर्ष गरेर परास्त गरेको विगत हामीसँग छ। अहिले पनि पार्टीको नेतृत्वमा या हाम्रो नेतृत्वमा भएको सरकारले सुशासनको पक्षमा केही गम्भीर पहल गर्दै थियो, यो सबैलाई थाहा भएकै कुरा हो। सामाजिक न्यायको पक्षमा पनि, देशभित्र र देश बाहिर रहेका नेपाली युवाहरूको पक्षमा, उनीहरूलाई सामाजिक सुरक्षामा आबद्ध गर्ने र उनीहरूका हक हितको पक्षमा केही महत्त्वपूर्ण निर्णय हामीले गरेका थियौँ। देशभित्र पनि सामन्ती अत्याचारका अवशेषहरू, मिटर ब्याज जस्ताका विरुद्ध कानुनी र व्यवहारिक सङ्घर्षमा पनि हामीले केही रिकर्डहरू बनाएकै थियौँ र समृद्धिमा अर्थतन्त्र त्यति चाहिँ अप्ठ्यारो स्थितिमा हुँदाहुँदै पनि हामीले धेरै मेहनत गरेर बिस्तारै त्यसलाई लयमा ल्याउने कोसिस गरेका थियौँ र लयमा आउँदै पनि थियो। र अझ मुख्य रूपमा सुशासनको पक्षमा नेपालको इतिहासमा नै पहिलोपटक सरकारको तर्फबाट दूरगामी पहल भएपछि एउटा वर्ग, एउटा तबका भ्रष्टाचारमा चाहिँ लिप्त हुने तत्त्वहरू चाहिँ तिनीहरूको लागि त्यो सही भएन। सुशासनको पक्षमा माओवादी नेतृत्वको सरकारले खेलिराखेको भूमिका या सामाजिक न्यायको पक्षमा खेलिराखेको भूमिका या समृद्धि अर्थतन्त्रमा सुधारको निम्ति खेलिराखेको भूमिका सही भएन र निकै षड्यन्त्रमूलक ढङ्गले, निकै नै अपारदर्शी तरिकाले
र हामीले भन्ने गरेका छौँ। अहिले नेपाली समाजमा आम जनतामा पनि यो कुरा अब मोटामोटी स्थापित छ, बिचौलियाहरूको पहलमा नै यो नयाँ गठबन्धन बनाइयो र हामी सरकार छोड्दा पनि तपाईँहरूले देख्नुभयो हामी आफ्ना कुरालाई सशक्त रूपले पार्लियामेन्टमा राखेर हामी वैचारिक राजनैतिक र सरकारबाट गर्न सकिने र गर्न पर्ने कुराहरू गर्दा गर्दै विजेताको रूपमा हामी बाहिर आयौँ। जो सरकारमा गएका छन् तपाईँहरूले हेर्नुभएको होला उनीहरू पराजित मानसिकतामा छन्, उनीहरू रक्षात्मक र हामी आक्रामक ढङ्गले आफ्ना कुराहरूलाई राख्ने जो स्थिति बनेको छ र आम जनताले पनि यो भ्रष्टाचारीलाई सरकारले चाहिँ कारवाही गर्दै गरेको र पछिल्लो चरणमा दुईजना गिरफ्तार भएपछि नै यो तीव्र भएको हो भन्ने कुरा जनताले राम्रोसँग बुझेको पनि छ। अध्यक्ष दाहालले आफू नेतृत्वको सरकारको कामबाट आम जनता निराशा नरहेको जिकिर गर्नुभयो। उहाँले आफू विजय भएर बेदाग निस्किएको भन्दै ओम्नी गिरीबन्धु नक्ली भुटानी शरणार्थी कुनै पनि भ्रष्टाचारका प्रकरणमा आफूहरू नमुछिएको बताउनुभयो। उहाँले पार्टीलाई अझ उचाइमा लैजान जनतामा जाने कुरामा सङ्कल्प गर्नुपर्ने बताउनुभयो। सरकारले आज भएको सर एयरलाइन्सको जहाज दुर्घटनाबारे छानबिन गर्न समिति गठन गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले छानबिन समिति गठन गर्ने निर्णय गरेको हो। रतीश चन्द्रलाल सुमनको संयोजकत्वमा गठित समितिमा 5 सदस्य रहेका छन्। सदस्यहरूमा नेपाल वायु सेवा निगमका क्याप्टन दिपुराज ज्वारचन, पुलचोक क्याम्पसका प्राध्यापक डाक्टर सुदीप भट्टराई, श्री एयरलाइन्स कर्मचारी सञ्जय अधिकारी, नेपाल नागरिक उड्डयन प्राधिकरणका कन्ट्रोल अफिसर मुकेश डङ्गोल रहेका छन्। समितिलाई 45 दिनको समय दिएको छ। 45 दिनभित्र प्रतिवेदन बुझाउनु पर्नेछ। त्यस्तै सरकारले भोलि राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय समेत गरेको छ। बुधबार बिहान त्रिभुवन विमानस्थलमा पोखराका लागि उडेका सरी एयरको एयरलाइन्स दुर्घटना हुँदा 19 जना सवार रहेका थिए, जसमा 18 जनाको मृत्यु भएको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले वर्तमान सरकार प्रतिगमनतर्फ लैजाने खतरा रहेको भन्दै सरकार भ्रष्टाचारीको रक्षा गर्ने र थप भ्रष्टाचारको आधार तयार पार्ने दिशातर्फ अग्रसर रहेको बताउनु भएको छ। उहाँले आफूहरू सरकारमा रहँदा जनताको हितमा काम गरेको जिकिर गर्दै अहिलेको सरकार जनताको अहितमा काम गरिरहेको आरोप लगाउनुभयो। अहिले मुख्य भूमिकामा थियो सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार गर्दा। अहिले सङ्घीय सरकार र प्रादेशिक सरकारमा हामी नरहने स्थितिमा हाम्रो संसदको भूमिका मुख्य भएर जान्छ र बिस्तारै त्यो जनतासँग जोडेर जनपरिचालन जनसङ्घर्षको भूमिकामा पनि जानुपर्ने स्थिति हुनसक्छ। त्यस्तो आवश्यकता अनुसार हामी तयारी गर्दै जान्छौँ। तर अहिले हामीले सरकारबाट बाहिर आएको अर्थमा हामीले कुनै प्रतिक्रियात्मक ढङ्गले आफूलाई प्रस्तुत गर्दैनौँ, आक्रोशको ढङ्गले प्रस्तुत गर्दैनौँ। यो व्यवस्थाभित्र जहाँ हङ पार्लियामेन्ट छ, निरङ्कुश सङ्गत छ र जहाँ वैचारिक राजनीतिक स्तर पोलिटिकल पार्टीहरूको धेरै न्यून छ, यस्तो अवस्थामा यस प्रकारको घटना घटिरहन्छन् भने ठान्नुपर्छ। र त्यसमा पनि हाम्रो पार्टीको नेतृत्वको सरकारलाई गिराउन विभिन्न ढङ्गले सधैँ प्रयत्न भइराखेको छ भन्ने बुझ्दा यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ। तर अहिले एउटा परिस्थिति सिर्जना भएको छ, अनुकूलै परिस्थिति सिर्जना भएको छ। जुन सरकार अहिले बनेको छ त्यो सरकारले के राष्ट्रियताको रक्षा गर्छ? जो हामीले दृढतापूर्वक अगाडि बढाएका थियौँ भएको छैन, हामी त्यसलाई पुरा गर्न चाहन्थ्यौँ। हामी अहिले पनि अनुरोध गर्छौँ शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्न तपाईँहरू पनि लाग्नुपर्छ। यो कुनै माओवादी पार्टीको मात्रै कुरा होइन, हामी सबैको साझा कार्यभार हो। त्यसमा पनि उहाँहरूलाई हामीले लगातार दबाब दिनुपर्ने स्थिति छ। यो परि मात्रै पनि एउटा प्रचार आयो, अध्यक्ष गौड र म कुरा गर्दै थियौँ, अध्यक्ष गौडको बिच र मेरो बिचमा ठुलो दरार छ, अध्यक्ष गौडले पार्टी छोडेर जा भनेर फेरि भन्नुभयो, चाहिँ साङ्गठनिक रूपमा चाहिँ यो
पनि सधैँ गडबड गर्ने सधैँ भागभन्डा माग गर्ने तपाईँ आफ्नो बाटो लागे हुन्छ भनेर भन्नुभयो भनेर नेतृत्वको बिचमा फाटो पैदा गर्नको निम्ति विभिन्न प्रचार गर्ने काम तीव्र हुन थालेको छ। त्यस राजनीति असाधारण रहेको एकतामै छौँ। त्यस कारण त्यस प्रकारको कुनै भ्रममा तपाईँहरू नपर्नुहोला र यो भ्रमात्मक प्रचार फेरि तीव्र हुनसक्छ, विभिन्न कोणबाट बढाउन सकिन्छ, त्यसको कुनै फाइदा छैन। हो हामीले अध्यक्ष कमरेडले 35 वर्ष मैले पार्टीको अध्यक्षता गरेँ, अब कहिले मात्रै मैले मात्रै कति जिम्मेवार लिने भनेर हामीमध्ये एउटा टिमले तपाईँहरू अब चलाउनुहोस् भनेर कुनै दिन भनेको स्थितिमा हामी चलाउन तयार हुनुपर्छ तर भन्नुपर्छ। हो तर हामी सबैले आफूलाई यथास्थितिमा राखेर हुँदैन, हल्का ढङ्गले लिएर हुँदैन। राष्ट्रको अगाडि गम्भीर चुनौती छ, त्यो गम्भीर चुनौतीलाई पुरा गर्न हामीले नै सक्नुपर्छ। हामीले सक्ने हो भने यथास्थितिमा चाहिँ सम्भव छैन। हाम्रो पार्टीलाई आफूले फेरेर पुनर्गठन गरेर क्रान्तिकारी र शक्तिशाली बनाएर सम्भव छ। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले अध्यक्ष पुष्पकमल दाहाल र आफूबीच फाटो पैदा गर्ने काम भइरहेको भन्दै त्यसको भ्रममा नपर्न आग्रह गर्नुभयो। सांसदहरूले प्रतिनिधि सभाकी उपसभामुखी इन्दिरा राणामाथि छानबिन गर्न माग गरेका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको समितिमा बोल्दै सांसदहरूले उपसभामुख राणामाथि आर्थिक लेनदेन गरेर मानव तस्करीको आरोप लागेको भन्दै छानबिन गर्न माग गरेका हुन्। सांसदहरूले उपसभामुखमाथि गम्भीर आरोप लागेपछि प्रतिनिधि सभाको गरिमामाथि नै प्रश्न उठ्ने भन्दै तत्काल छानबिन गरी सत्य तथ्य पत्ता लगाउनु पर्ने बताउनुभयो। बैठकमा बोल्दै नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी न्यौपानेले उपसभामुखमाथि मानव तस्करीको आरोप लाग्नु लज्जास्पद विषय भएको बताउनुभयो। उहाँले उपसभामुखमाथि प्रश्न उठ्नुले सांसदहरूको शिर निहुरिएको बताउनुभयो। उहाँले छानबिन गरी निर्दोष भए दोषबाट मुक्त गराउनु पर्ने र दोषी देखिए कानुनी कटघारामा उभ्याउनु पर्ने बताउनुभयो। पालिकाको क्षेत्रमा निकै काम गरेर आउनुभएको भने उहाँले भन्नुभएको छ भन्ने बेलामा पनि माननीय सांसदज्यूहरूले भन्नु हजारौँ डलर उहाँले एकपल्ट आह्वान गर्ने बित्तिकै हजारौँ डलर उहाँको संस्थामा आउँछ भनेदेखि गर्ने आवश्यकता पनि थियो। तर एउटा मान्ने उपसभामुख भइसकेपछि उहाँ हाम्रो नेतृत्व हाम्रो अभिभावक हो। उहाँले एकजना मान्छे उहाँले आफ्नो विज्ञप्तिमा भन्नुभएको छ, त्यो मैले बनाएर भनेको होइन, एकजना मान्छे चाहिँ उहाँले चिनेको छु, अन्यलाई चाहिँ मैले चिनेको छैन। एकजना मेरो साइकल चलाउने साथी हो भन्नु, चारजना नचिनेको मान्छेलाई भिसाको लागि उहाँले भिसा प्री डेट लिनको लागि उहाँलाई अनुरोध गरेर लेटर पठाउनु, यहाँसम्म पनि ठिक छ उहाँले भन्ने बेलामा लेटर दुरुपयोग गर्नु हुँदैन। तर उहाँले जसरी करुणा भाव जागेर एउटा गरिब बाहिर जान्छु भन्ने क्रममा मेरो सहयोगी भन्नुभएको छ एक ठाउँमा, तर सहयोगी पनि रहेनछ, हेर्दै गर्दाखेरि सहयोगी पनि देखेन, त्यो संस्थामा काम गर्ने व्यक्तिहरू पनि देखिएन, त्यो अहिले बुझ्दै जाँदाखेरि त्यो संस्थामा काम गर्ने व्यक्ति पनि रहेनछ, उहाँको सहयोगी पनि छैन, सहयोगीले पठाउने प्रक्रिया पनि छुट्टै छ, संसद सचिवालय मार्फत पठाउनुहुन्छ, त्यो भन्नुभयो। तर मलाई चाहिँ के लागिरहेको छ भनेदेखि मनमा, मैले मेरो गाउँको एउटा गरिबलाई करुणा भाव जाग्यो अरे, मलाई मेरो लेटर हेडमा मैले रिक्वेस्ट पनि गरेँ अरे, मैले कुनै आज त्यो उहाँले अमेरिकाको भिसाको लागि गर्नुभएको छ, कुनै उसमा मैले भिसाको लागि अनुरोध गरेँ अरे, तर मैले गरेको त्यो भाइ वा बहिनी वा साथीले भिसा रिजेक्ट गरिदिएपछि दिदी तपाईँले त मेरो लागि गर्नसम्म कोसिस गर्नुभएको, तर दिने कम्पनीले या दिने भिसा जसले दिनुपर्ने त्यसले दिएर तपाईँलाई धन्यवाद दिदी भन्छ नि त। तर यो मामलामा त्यो भनेको देखिएन क्या, यो मामला त उजुरी गर्यो भनेर फेरि उहाँकै अहिले पूर्व प्रवक्ता महामन्त्रीजीको फेरि फेसबुक स्ट्याटस आइरहेको छ 9 लाखको लेनदेन कारोबार भयो भनेर, र 9 लाखको लेनदेन कारोबार भयो, त्यो कारोबार सकिसक्यो निप्टेको कारणले गर्दा उहाँको सचिवालयमा राष्ट्रपाको सचिव उहाँको त होइन पूर्व भन्नु पर्यो, सचिवालयमा उजुरी परेको रहेछ, त्यो उजुरी चाहिँ अब सामसुम भइसक्यो भन्ने कस्तो लजास्वत विषय हो सभापतिज्यू। यो विषयमा वास्तवमा हामी सांसदहरू अहिले शिर निरहनु परेको छ, हाम्रो देशको त्यति सम्मानित पदमा बस्ने व्यक्तिले गर्नुभयो कि गर्नुभएको छैन थाहा छैन, तर यसको छानबिन हुनुपर्छ कि पर्दैन, गर्नु भएको छैन भने पनि उहाँ त्यो दोषबाट मुक्त हुनुपर्दछ। म भन्छु मेरो हामीलाई हेरिरहने बाहिरको देशले नेपालको देशको उपसभामुख के अरे मानव विज्ञानको धन्दामा यसरी अग्रसर बढेको छ भनेर बाहिर नभनोस् कि, यहाँ यदि त्यो हुनुहुन्न भने पनि छानबिन होस्, हुनुहुन्न भने पनि त्यो दोषीबाट मुक्त होस्, मैले भन्ने गर्दा मेरो देशको उपसभामुखलाई यो चार्ज लागेको त तर होइन रहेछ भन्न पाऊ, हो भने पनि उहाँ कटघरामा हुनुपर्छ उपसभा। बैठकमा बोल्दै नेपाल कम्युनिष्ट पार्टी एमालेका सांसद वासुदेव घिमरेले उपसभामुखको विषयमा सिङ्गो संसदसँग जोडिने विषय भएको भन्दै यस प्रकरणमा छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले दोषी देखिएमा कानुन कारवाही गर्नुपर्ने बताउनुभयो। अब आर्थिक समाचार।
नेपाल राष्ट्र बैंकले बुधवार बैंकिङ प्रणालीबाट 40 अर्ब तरलता खिच्ने भएको छ। अधिक तरलता भएपछि निक्षेप सङ्कलन उपकरण बोल कबोल मार्फत बुधबार तरलता खिच्न लागेको राष्ट्र बैंकले जनाएको छ। 8 साउनसम्मको तथ्याङ्क अनुसार बैंकिङ प्रणालीमा रहेको स्रोतमध्ये 3.65 अर्ब तरलता खिचेको छ। बिहिबार थप 40 अर्ब तरलता खिच्ने निक्षेप सङ्कलन उपकरण बोल कबोल हुने भएको हो। राष्ट्र बैंकले गत आर्थिक वर्षको फागुनदेखि तरलता व्यवस्थापन गर्दै ब्याजदर करिडोरको प्रभावकारी कार्यान्वयनका लागि अस्थायी निक्षेप सुविधा सुरु गरेको थियो। त्यसपछि पनि केन्द्रीय बैंकले निक्षेप सङ्कलन उपकरण बोल कबोल मार्फत तरलता खिचिरहेको छ। निक्षेप सङ्कलन उपकरणको ब्याजदर बोल कबोलबाट तय हुनेछ। 21 दिनका लागि निष्कासन हुने उक्त उपकरणको सावा तथा ब्याज भुक्तानी 30 साउनमा हुनेछ। अन्तर्राष्ट्रिय समाचार। इथोपियाको दक्षिणी क्षेत्र पहिरोमा परि 200 जना भन्दा धेरैको ज्यान गएको छ। दक्षिण इथोपियाको गेजे गोफा जिल्लामा अस्ति सोमबार गएको पहिरोमा परि अहिलेसम्मको ज्यान गुमाउनेको संख्या 229 पुगेको हो। पहिरोमा परेर अझ धेरैजना बेपत्ता रहेका छन्। उद्धार टोलीले 5 जनाको उद्धार गरेर अस्पताल पुर्याएको छ। पहिरोबाट घरबाट घरबार गुमाएकालाई सुरक्षित ठाउँमा लगेर खाने र बस्ने व्यवस्था गरिएको छ। स्थानीय अधिकारीका अनुसार एकै ठाउँमा एकपछि अर्को गर्दै लगातार पहिरो गएकोले धेरै क्षति भएको छ। इथोपियामा यही जुलाई महिनाको सुरुदेखि ठूलो वर्षा भएर विभिन्न क्षेत्रमा पहिरो जान थालेको चिनिया समाचार संस्था रोयटर्सले जनाएको छ। अब 2 महिना आउन सेप्टेम्बरसम्म खराब मौसमको सामना गर्नुपर्ने खराब खबरमा उल्लेख छ। जोखिम क्षेत्रमा बासिन्दालाई सुरक्षित ठाउँमा सर्न र सचेत रहन आग्रह गरिएको छ। गाजाको खान युनिसबाट 2 दिनमा 1.5 लाख मानिसले सहर छाडेका छन्। गएको सोमबारदेखि अहिलेसम्म 1,50,000 मानिसले खान युनिस सहर छाडेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। गाजा पट्टीको दक्षिणमा रहेको खान युनिसमा इजरायलले आक्रमणको केन्द्र बनाएपछि त्यहाँबाट मानिस अन्यत्र गएको राष्ट्रसङ्घ को 2 संस्था गरेको अध्ययनले देखाएको बिबिसीले जनाएको छ। हमासले खान युनिसमा आफ्नो सेनालाई पुनः संगठित गर्ने प्रयास गरिरहेकोले त्यहाँ निरन्तर आक्रमण गरिरहेको इजरायलले जनाएको छ। इजरायलले डिफेन्स फोर्स आइडिएफले सोमबार खान युनिसको पूर्वी क्षेत्र खाली गर्न आदेश दिएको थियो। इजरायलले त्यहाँ आक्रमण गर्न थालेदेखि 80 जना फिलिस्टाइनी मारिएको हमासले सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।